हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ रिलेटिभ भ्यालोसिटीकै न्युमेरिकलहरू गर्नेछु। यो दुईटा क्वेसन लिएर आएको छु। अलिक टेक्निकल टाइपको क्वेसनहरू छन्। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। अब चाहिँ ढिला नगरिकन न्युमेरिकल तर्फ जानेछु। नाउ लेट बिगिन द रेस। फर्स्ट क्वेसन, सेकेन्ड क्वेसन दुईटा क्वेसन छन्। क्वेसन यहाँबाट पढ्नु होला। फर्स्ट क्वेसनमा चाहिँ के भनेको छ भने पहिला फर्स्ट क्वेसनको सोलुसन गर्नेछु। फर्स्ट क्वेसनमा चाहिँ के भनेको छ भने क्वेसन चाहिँ तपाईहरुले पढिसक्नु होला। यहाँ माथि रहेको छ क्वेसन चाहिँ। क्वेसन यहाँ चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। सोलुसन चाहिँ यहाँ तल गर्नेछु। फर्स्टमा चाहिँ के भन्छ भने अ पर्सन ट्राभलिङ एट अ रेट अफ 2 मिटर पर सेकेन्ड। क्लियर भएन जस्तो छ है। फर्स्टमा चाहिँ अ पर्सन ट्राभलिङ एट अ रेट अफ 2 मिटर पर सेकेन्ड। यहाँ चाहिँ दुईटा केसवाला टाइप छ। यो चाहिँ यसको एन्सर रहेको छ। एन्सर चाहिँ यहाँ तल छ। फर्स्ट केसमा चाहिँ के भनेको छ भने अ पर्सन ट्राभलिङ एट अ रेट अफ 2 मिटर पर सेकेन्ड। एउटा मान्छे चाहिँ 2 मिटर पर सेकेन्डले चाहिँ अगाडि गइरहेको थियो अरे। अनि फाइन्ड्स द्याट द विन्डो सिम्स टु ब्लो डाइरेक्टली फ्रम द नर्थ। विन्ड चाहिँ 2 मिटर पर सेकेन्डले चाहिँ अगाडि हिँड्दाखेरिकोलाई चाहिँ त्यो जुन चाहिँ विन्ड थियो, विन्ड चाहिँ माथि कसरी भन्दाखेरि भर्टिकल्ली डाउनतिर यसरी तल झरिरहेको थियो अरे। के भनेको छ सिम्स टु ब्लो डाइरेक्टली फ्रम द नर्थबाट चाहिँ फ्लो भइरहेको देखेको थियो अरे। सो यसलाई यो यहाँबाट फ्लो हुनुभएको, यसलाई हामीले यहाँनिर यसरी फ्लो भएको भन्दा पनि लेख्न सक्छौँ। यसरी फ्लो भएको भन्दा पनि भयो। सो यहाँनिर अनि यो चाहिँ फर्स्ट केस हो। जब ऊ 2 मिटर पर सेकेन्ड थियो, विन्ड चाहिँ यसरी डाइरेक्टली डाउन भर्टिकल्ली डाउन चाहिँ तल झरिरहेको थियो। त्यसै गरी अनि जब चाहिँ उसले अनडबलिङ हिज स्पिड, जब उसले उसको स्पिड थियो 2 मिटर पर सेकेन्ड थियो, त्यो स्पिड चाहिँ उसले कतिमा कन्भर्ट गर्यो त डबल गर्यो भनेको 2 मिटर पर सेकेन्ड इन्टु 2 अर्थात् 4 मिटर पर सेकेन्ड चाहिँ स्पिड उसको भयो। त्यो पर्सनको चाहिँ 4 मिटर पर सेकेन्ड स्पिड हुँदाखेरि चाहिँ विन्ड कता देखियो त इट्स एपियर्स टु कम फ्रम द नर्थ इस्ट। यो विन्ड चाहिँ कसरी आएको देखियो त इस्ट भनेको यता भयो, अनि यहाँनिर यता भनेको वेस्ट भयो, यो नर्थ साउथ। विन्ड चाहिँ कसरी आएको देखियो त यसरी आएको देखियो, नर्थ इस्टबाट यसरी नर्थ इस्ट आएको देखियो। यो भनेको नर्थ इस्ट डिरेक्सन भयो। सो यसलाई नै हामीले यो यताबाट चाहिँ आएको हुँदाले हामीले यहाँनिर यसरी लेख्न पनि सक्यौँ, टेल टु टेल जोइन गराउनको लागि। नर्थ इस्टबाट आएको देख्यौँ कति त भन्दाखेरि डाइरेक्टली 45 डिग्री। नर्थ इस्ट भन्ने बित्तिकै हामीले यो 45 डिग्री मिडलबाट आएको भनेर बुझ्नुपर्ने हुन्छ। सो अनि यसको लागि चाहिँ अब यहाँनिर क्वेसनमा दिएको भनेको चाहिँ यति हो, यसरी दिएको छ। अनि यहाँ हामीले के निकाल्नु छ भने फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द विन्ड सरी यहाँ विन्डो भएछ। विन्डको चाहिँ डिरेक्सन र म्याग्निट्युड निकाल्नु पर्ने छ। अब फर्स्ट केसमा हेरौँ, यो भनेको के हो त भ्यालोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भर्टिकली डाउन। उसले सिम्स टु भनेको चाहिँ उसले देखियो चाहिँ त्यस्तो, जब पर्सन 2 मिटरको स्पिडमा थियो त्यतिखेर चाहिँ जब पर्सन 2 मिटर पर सेकेन्ड थियो उसले देख्दाखेरि चाहिँ कतिले देख्यो त यो भर्टिकल्ली डाउन आएको चाहिँ विन्ड देखियो। सो यो चाहिँ भनेको भ्यालोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भयो। सो यो चाहिँ अनि यो चाहिँ अब हामीले यो भ्यालोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भनेको चाहिँ के हुन्छ त भ्यालोसिटी अफ विन्ड माइनस भ्यालोसिटी अफ पर्सन हुने भयो। भ्यालोसिटी अफ विन्ड माइनस भ्यालोसिटी अफ पर्सन, अर यो भन्नुको मतलब भ्यालोसिटी अफ विन्ड प्लस माइनस भ्यालोसिटी अफ विन्ड, यो भयो नि त होइन। सो अब यसको लागि चाहिँ माइनस भ्यालोसिटी, यो भनेको भ्यालोसिटी अफ पर्सन छ, यो भ्यालोसिटी अफ पर्सन। अब यसलाई हामीले यो डिरेक्सनतिर अपोजिट डिरेक्सनतिर लग्यौँ भने माइनस भ्यालोसिटी अफ पर्सन हुने भयो हो, भ्यालोसिटी अफ पर्सन। अनि अब यो चाहिँ रिलेटिभ
यो चाहिँ हाम्रो के छ त रिजल्टेन्ट छ विथ भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन रिजल्टेन्ट। सो यो रिजल्टेन्ट हुनको लागि चाहिँ हामीले यताबाट कुनै यो भेलोसिटी अफ विन्ड चाहिँ यतातिर हुने भयो, भेलोसिटी अफ विन्ड चाहिँ यता हुने भयो। किन यता हुने भयो भन्दाखेरि चाहिँ यो सपोज यस्तो छ अनि यसरी दिएको छ। रिजल्टेन्ट भनेको त यो प्यारालोग्राम भयो एउटा, यो हाम्रो लागि यहाँनिर सपोज मानौँ यो भेलोसिटी रिजल्टेन्ट चाहिँ हामीलाई भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु भनेको यो रिजल्टेन्ट हुन्छ क्या, यो रिजल्टेन्ट भयो। अनि यो भनेको भेलोसिटी अफ पर्सन भयो भने कुनै एङ्गल बनाएर यो रिजल्टेन्ट भन्दाखेरि चाहिँ रिजल्टेन्टको भित्र त हुँदैन नि त होइन, रिजल्टेन्टको भित्र त भेलोसिटी अफ पर्सन र भेलोसिटी अफ विन्डको बिचमा चाहिँ भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन हुने हो नि त। सो यो भनेको चाहिँ भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भर्टिकल्ली डाउनवार्ड छ भने, अनि भेलोसिटी अफ पर्सन यो वेस्टतिर जाँदैछ, यहाँनिर नेगेटिभ भएर इस्टतिर हो तर अपोजिट भएर वेस्टतिर जाँदैछ, मतलब यो इस्टतिरै गइरहेको हुन चाहिँ तर अपोजिट डिरेक्सन हालेर हामीले वेस्टतिर यहाँनिर सपोज गरिरहेको छौँ। सो त्यसै गरी अनि यो जुन चाहिँ भेलोसिटी अफ विन्ड चाहिँ यता जाने भयो। सो यहाँबाट रिजल्ट यसलाई प्यारालोग्राममा कन्भर्ट गऱ्यौँ भने, प्यारालोग्राम बनायौँ भने यसलाई अब प्यारालोग्राम लबाट हेर्दाखेरि पनि हामीले टेल टु टेल इन्टरसेक्ट भएको ठाउँदेखि आएको रिजल्टेन्ट जुन चाहिँ डायगोनल आउँछ त्यो डायगोनलले चाहिँ रिजल्टेन्ट भेक्टर दिन्छ भनेर पढेका थियौँ। सो त्यही रिजल्टेन्ट भेक्टर भनेको भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन हो। सो अब यहाँनिर चाहिँ के भयो त, त्यही भएर यसरी यो फर्म गरेर रिलेटिभ भेलोसिटी अफ विन्ड चाहिँ यो डिरेक्सनतिर गयो। यहाँ सपोज कुनै एङ्गल बनाएर जाने भयो भर्टिकलसँग, यहाँ एङ्गल भनेको थीटा मानौँ, यहाँ एङ्गल थीटा छ। सो यो एङ्गल थीटा भएपछि यो हामीसँग यो छ, हामीसँग माइनस भिपी भनेको यो पनि त माइनस भिपी हो नि त, यो चाहिँ एङ्गल डिरेक्सन यता हुन्छ, यो भनेको पनि माइनस भिपी हो भनेको भेलोसिटी अफ पर्सन हो। सो यही हुँदाखेरि चाहिँ अब साइन थीटा हुन्छ, यहाँनिर साइन थीटा भनेको यो निकाल्नु छ हामीलाई, यो र यसको रिलेसन चाहिएको छ। सो भनेको यो थीटा छ अनि यहाँ 90 डिग्री छ, त्यसैले साइन थीटा इक्वल टु भेलोसिटी अफ के हुन्छ त, यो भनेको साइन थीटा भनेको p/v, p भनेको भेलोसिटी अफ पर्सन छ अनि यो एज भनेको त भेलोसिटी अफ विन्ड भइहाल्यो। अब यो भनेको चाहिँ साइन थीटा भनेको यो भन्नु मतलब भेलोसिटी अफ भिपी भन्नुको 2 छ अनि भेलोसिटी अफ विन्ड छ। यो भयो एउटा केस, यसलाई इक्वेसन फर्स्ट मानौँ। एउटा यो केस चाहिँ यसलाई यतिकै छोडौँ, साइन थीटा इक्वल टु यो भयो। सो अब यहाँनिर अब यो केसमा यो फिगरमा हेर्दाखेरि चाहिँ यो यसलाई हामीले अहिले बिर्सिदिउँ, यति र यतिलाई हेरौँ। यो भनेको के हो त, भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन यो हो, यो भनेको भेलोसिटी अफ पर्सन हो। त्यसैले अब यहाँनिर गर्दाखेरि चाहिँ भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भनेको चाहिँ के हुन्छ त, भेलोसिटी अफ विन्ड माइनस भेलोसिटी अफ पर्सन हुने हो रिलेटिभ भेलोसिटी केसमा। और यो भन्नुको मतलब भेलोसिटी अफ विन्ड प्लस माइनस भेलोसिटी अफ पर्सन, यो भन्नु पनि एउटै कुरा हो। सो यसको लागि चाहिँ हामीले अब यसलाई अपोजिट डिरेक्सनतिर लगाउनु पर्यो, माइनस भिपी। रिजल्टेन्ट भेक्टर भनेको के हुन्छ त, आर इक्वल टु ए प्लस पी हुन्छ नि त। यहाँ म यसको पनि अलिकति यहाँनिर भन्नेछु एकछिन, यहाँ माइनस भिपी लगाउँ यतापट्टि, यो भनेको यता भिपी छ भने अपोजिट डिरेक्सन जाँदाखेरि माइनस हुने भयो, नेगेटिभ साइन आउने भयो। सो अब यसको लागि चाहिँ अब यो छ अनि यो छ हामीलाई गिभन भनेको। अब यहाँबाट चाहिँ भेलोसिटी अफ विन्ड त कता हुने भयो, यो रिजल्टेन्ट हो भने रिजल्टेन्टको त कुनै एङ्गल रिजल्टेन्टसँग पनि कुनै एङ्गल बनेको हुन्छ भेलोसिटी अफ विन्डले पनि। सपोज यता गयो, यो यता गएको छ, योसँग चाहिँ कति छ त, एङ्गल थीटा बनाएको छ, यो 45 डिग्री छ। अब यहाँबाट चाहिँ हामीले यसलाई प्यारालोग्राम बनाऊँ, यसलाई अलिक ओरसम्म तानौँ अनि यो चाहिँ प्यारालोग्राम यसरी बनाऊँ, यो के भयो प्यारालोग्राम फर्म भयो।
अब यहाँ आर इक्वल टु ए प्लस बी भनेको चाहिँ यो रिजल्टेन्ट हो। रिजल्टेन्ट भनेको चाहिँ यो भेलोसिटी माइनस बिपी भयो, यो भनेको भेलोसिटी अफ विन्ड भयो। अब रिजल्टेन्ट आर भनेको भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन भयो भने भेलोसिटी अफ विन्ड प्लस माइनस भेलोसिटी अफ बिपी भएन त। यो भन्नु मतलब यो आर भयो, आर इक्वल टु ए भनेको यो भयो प्लस माइनस भेलोसिटी अफ बी भनेको बी भयो। यही फर्म आयो नि त रिजल्टेन्टको फर्म, आर रिजल्टेन्ट भेक्टरको फर्म। सो त्यसैले चाहिँ यसलाई यसरी गरेको यसकै फर्मबाट हो। अनि हामीले यहाँ थीटा छ नि, यो थीटा र यो थीटा चाहिँ इक्वल हुन्छ है। यहाँ फिगर देखिएन, सरी। यहाँनिर यो थीटा छ, यो 45 डिग्री छ हो। यो थीटा छ, यो थीटा र यो थीटा त इक्वल आउनु पर्यो नि त हैन। एंगल त डिरेक्सन त ठिक्क आउनु पर्यो नि त दुईटैको भर्टिकलदेखि। सो हामीसँग यहाँ भर्टिकल पनि छ। अनि यो 45 डिग्री छ, यो 45 डिग्री छ, यो 90 डिग्री छ, यो पनि 90 डिग्री छ। यहाँ चाहिँ अलिकति म्याथमेटिकल लोजिक लाउनु पर्ने हुन्छ। अनि यो 45 भनेपछि यो पनि 45 डिग्री हुन्छ 45 डिग्री। यो 90 भएपछि सम अफ ट्रायंगल भनेको 180 हुन्छ। 90 45 45 गरेपछि 90 90 180 हुने भयो। सो यो र यो इक्वल हुने भयो, साइड यो र के हुने भयो त, साइड इक्वल हुने भयो। यो र यो साइड इक्वल भयो। यहाँबाट हामीले साइड इक्वल गरौँ भयो भने अब यहाँ हेरौँ, यो भेलोसिटी थीटा छ भर्टिकलदेखि, यो पनि यही डिरेक्सनमा छ यसरी, अनि यो पनि भर्टिकलदेखि यही डिरेक्सनमा छ। अनि यो हाम्रो भेलोसिटी अफ भिपी कति छ त, 2 मिटर पर सेकेन्ड छ भनेपछि यहाँ पनि 2 मिटर पर सेकेन्डै हुने भयो। यहाँ पनि कति हुने भयो त, 2 मिटर पर सेकेन्डै हुन्छ। किनभने यो त थीटा एंगल यहाँनिर भर्टिकलसँग थीटा बनाएको छ, यो पनि भर्टिकलसँग थीटा एंगल बनाएको छ। यो र यो डिरेक्सन आउँदाखेरि त यिनीहरूको दुईटा भेलोसिटी अफ विन्ड आउँदाखेरि त डिरेक्सन र म्याग्निट्युड त इक्वल आउनु पर्यो नि त दुईटै केसबाट गर्दाखेरि हो। सो यो थीटा यो 2 मिटर पर सेकेन्ड छ भने यो पनि 2 मिटर पर सेकेन्ड नै हुन्छ। अब यो 2 मिटर पर सेकेन्ड हुन्छ, यो टोटल भनेको 4 मिटर पर सेकेन्ड छ, इन्टु 2 भएर यो भनेको त 4 मिटर पर सेकेन्ड छ नि त, 4 मिटर पर सेकेन्ड छ। सो 4 मिटर पर सेकेन्ड हुने बित्तिकै यो र यो पनि 4 मिटर पर सेकेन्ड भयो। यो पुरै भनेको 4 मिटर पर सेकेन्ड, यो 4 मिटर छ भने यो पनि 4। अब यति नै 2 छ भने यहाँदेखि यता 2 छ भने यता पनि त 2 हुनु पर्यो, यो पनि 2 मिटर पर सेकेन्ड भनेपछि यो र यो भनेको एकअर्कामा इक्वल छन्। यो तीनटा, यो साइड र यो साइड इक्वल छ। यो म्याथको हिसाबले हेर्दाखेरि यो तीनटा चाहिँ के छ, इक्वल छ। यो तीनटा इक्वल भएपछि यो थीटा भनेको हामीलाई sin थीटा भनेको 2 बाई sin थीटा भनेको 2 बाई √3 2 बाई भेलोसिटी अफ विन्ड छ। यहाँ पनि sin थीटा भनेको 2 बाई भेलोसिटी अफ विन्ड हुने भयो यो केसमा पनि। अब हामीलाई चाहिँ यहाँनिर के निकाल्नु छ, भेलोसिटी अफ विन्ड निकाल्नु छ हामीले, भेलोसिटी अफ विन्ड। अब जब यहाँनिर फेरि अर्को कन्डिसन आउँछ कि यो र यो इक्वल छ, यो तीनटा इक्वल हुने चाहिँ यो आइसोसेलेस ट्रायंगल भएछ, राइट एंगल आइसोसेलेस ट्रायंगल, यो पनि राइट एंगल आइसोसेलियस ट्रायंगलै भएको छ। अब यो दुईटा साइड इक्वल हुने चाहिँ यो थीटा हो भने यो पनि थीटा हुनु परेन। साइड इक्वल भएपछि म्याथको आइसोसेलेस ट्रायंगल भनेको के हो त, आइसोसेलेस ट्रायंगल भनेको यो साइड इक्वल छ, यो पनि एंगल इक्वल हुन्छ, यो पनि एंगल इक्वल हुन्छ, बेस एंगल इक्वल हुन्छ नि त साइड इक्वल आइसोसेलेस ट्रायंगलको। सो त्यसरी नै अब यहाँ पनि यो र यो चाहिँ इक्वल छ भनेपछि यो र यो पनि इक्वल भयो। सो अब यो 90 डिग्री छ, फेरि यहाँ 90 डिग्री छ। अब यो थीटा इक्वल हुनको लागि अनि यो टोटल सम भनेको ट्रायंगलको 180 डिग्री हुन्छ। 180 डिग्री भएपछि यो 90 छ अनि यो दुईटाको सम गर्दाखेरि 90 आउनु पर्यो हो। दुईटाको सम गर्दा 90 आउनको लागि त अब कति हुनु पर्यो, 45 डिग्री एंगल हुनु पर्यो। अनि मात्र दुईटा सम इक्वल एंगल सम गरेपछि चाहिँ 45 + 45 हुँदा 90 डिग्री आउने हो। यहाँनिर 45 90 डिग्री यसरी गर्यौं। सो अब यो 45 डिग्री आउने बित्तिकै हाम्रो 45 डिग्री आउने बित्तिकै हाम्रो चाहिँ के भयो त, यो डिरेक्सन निक्ल्यो। यो भर्टिकल जुन चाहिँ थियो भर्टिकलदेखि चाहिँ 45 डिग्री
इस्टतिर गएको देखियो भनेपछि यो भनेको साउथ इस्टमा भयो डिरेक्सन यसको कतिमा हो त साउथ इस्ट। अब म्याग्निट्युड नि अब हामीले भेलोसिटी अफ विन्ड निकाल्नु पर्यो भने भेलोसिटी अफ विन्डको लागि चाहिँ के गर्न सक्यौँ त हामीले अब यो 45 डिग्री छँदैछ यति भनेको 2 मिटर पर सेकेन्ड हामीलाई थाहा भइहाल्यो। डाइरेक्ट यसमै हाल्दाखेरि अब थीटाको डिग्री एङ्गल आइसकेपछि चाहिँ अब यही इक्वेसनमा थीटा भनेको साइन थीटा भनेको साइन 45 डिग्री टु भेलोसिटी अफ विन्ड अनि साइन थीटा भनेको 1/√2 हुने भयो र 2 बाई भेलोसिटी अफ विन्ड अनि √2 भनेको चाहिँ यता यो भनेको त साइन 45 डिग्री भयो भने साइन 45 डिग्री भयो भने साइन 45 भनेको 1/√2 इक्वल टु 2 बाई भेलोसिटी अफ विन्ड हुने भयो नि त हैन। यही केसमा यसलाई नै गर्दाखेरि यो 45 यहाँ 45 को डिग्री हुँदाखेरि 1/√2 हुने भयो अनि भेलोसिटी अफ विन्ड इक्वल टु 2√2 एन्सर आयो। अनि डिरेक्सन भनेको चाहिँ साउथ इस्टमा भयो डिरेक्सन चाहिँ साउथ इस्ट 45 डिग्री एङ्गल बनाएको है। अब चाहिँ यहाँनिर म क्लियरली गर्नेछु यहाँनिर है क्लियरली गर्नेछु। यहाँ फर्स्ट केसमा चाहिँ भनेको छ यसरी गएको छ फिगरहरु अघिको पनि बुझ्नुभयो होला। अनि यो चाहिँ भर्टिकलसँग डाइरेक्टली यसरी गएको छ फर्स्ट केसमा चाहिँ यो फर्स्ट केसमा चाहिँ यसरी डाइरेक्टली गएको छ। यो डाइरेक्टली गएको हुनाले यो यता हुँदैन सो हामीले यो माइनस बनायौं यता यो ओ छ यहाँनिर ओ भयो भने अनि यो हाम्रो जुन चाहिँ जाँदैछ भेलोसिटी अफ विन्ड चाहिँ यसरी गएको छ। भेलोसिटी अफ विन्ड भनेको ओ ए छ यो बी छ यसरी बनायौं यहाँ सी छ प्यारालोग्राम भएपछि ओ ए बी सी छ। अब प्यारालोग्रामको फर्ममा हेर्दाखेरि यसलाई भनेको यहाँनिर के हुन्छ त यो भनेको कुनै एङ्गल थीटा बनाएको छ यहाँ 90 डिग्री छ। अघि फिगरमा अगाडि मैले भिडियोमा पनि अगाडि पनि भनिसके। अनि साइन थीटा इक्वल टु p बाई b भनेको के हुन्छ त p भनेको यो भयो भेलोसिटी अफ पर्सन छ यो भेलोसिटी अफ पर्सन नै हुने भयो यो पनि यो भनेको चाहिँ भेलोसिटी अफ पर्सन बाई भेलोसिटी अफ विन्ड हुने भयो। अब साइन थीटा भनेको हामीले अहिलेसम्म थाहा छैन अघि त त्यहाँनिर हामीले थ्योरेटिकली गरिरहेको थियौं। अब यहाँ चाहिँ कपमा गर्यौं भने भेलोसिटी अफ पर्सन भनेको 2 बाई भेलोसिटी अफ विन्ड छ यो भयो। अब यहाँनिर अर्को फिगर बनाउँदाखेरि चाहिँ यसरी इस्ट छ यो 4 मिटर पर सेकेन्डले गइरहेको छ सेकेन्ड केसमा। अनि जब 4 मिटर पर सेकेन्ड जाँदाखेरि चाहिँ उ चाहिँ यसरी उसको जुन चाहिँ भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु पर्सन त्यो चाहिँ यस्तो भयो यो भनेको भेलोसिटी अफ पर्सन छ पर्सनको रेस्पेक्टमा विन्ड चाहिँ उसले 4 मिटर पर सेकेन्ड स्पिड हुँदाखेरि चाहिँ यस्तो देख्यो उसले। अनि यो माइनसमा लग्नु पर्यो यसरी माइनसमा लग्नु पर्यो माइनस भेलोसिटी अफ पर्सन किन माइनसमा लगाउनु पर्छ भनेर मैले अगाडि पनि भनिसके। सब यहाँबाट यो चाहिँ एउटा भर्टिकल भयो। अब यसलाई प्यारालोग्राम फर्म गर्दाखेरि यहाँ एउटा कुनै एङ्गल बन्ने भयो योसँग यो भनेको चाहिँ साउथ नर्थ इस्टबाट आएको हुनाले यो 45 डिग्री हुने भयो। नर्थ इस्ट फ्रम नर्थ इस्ट भनेको चाहिँ साउथ इस्टतिर गएको भयो 45 डिग्री यो ओ भयो यो भनेको ए भयो यो भनेको बी भयो यसलाई सी मानौ यसलाई डी मानौ। किन यो ओएबी नै हुन्छ भन्दाखेरि यो थीटा भनेको अघि मैले भने किन इक्वल हुन्छ भने थीटा यहाँ भर्टिकल देखि यहाँनिर यति भनेको 2 मिटर पर सेकेन्ड छ थीटा एङ्गल देखि भर्टिकल देखि यो भर्टिकल जुन चाहिँ छ यो भर्टिकल देखि एङ्गल थीटा बनाउँछ एङ्गल थीटा बनाएर जुन चाहिँ भेलोसिटी अफ विन्ड चाहिँ यता गइरहेको छ भने यहाँ तल चाहिँ कति छ त 2 मिटर पर सेकेन्ड बनाएको छ भनेपछि यो बीए भनेको कति हो त 2 मिटर पर सेकेन्ड भयो यो 2 मिटर पर सेकेन्ड। अब 90 डिग्री छ यो भनेको भेलोसिटी अफ विन्ड भयो भेलोसिटी अफ विन्ड भयो। यो चाहिँ अब फ्रम यहाँबाट भन्दाखेरि पनि फ्रम फर्स्ट केसबाट भन्दाखेरि पनि भयो यतिलाई चाहिँ फ्रम फर्स्ट केस BA इक्वल टु 2 मिटर पर सेकेन्ड भन्दाखेरि पनि भयो।
यो थीटा भनेको यो भयो sin थीटा इक्वल टु के हुन्छ त यसलाई नि यिनेरी सल्भ गर्दाखेरि पनि के हुन्छ sin थीटा यो भनेको sin थीटा भनेको यो भनेको के हो यो थीटा भन्दाखेरि यो परपेन्डिकुलर भयो परपेन्डिकुलर भनेको BA बाइ हाइपोटेन्युस भनेको भेलोसिटी अफ विन्ड हो भेलोसिटी अफ विन्ड भयो अब sin थीटा भनेको फर्स्ट केसमा के आएको छ त sin थीटा भनेको 2 बाइ भेलोसिटी अफ विन्ड आएको छ इक्वल टु BA बाइ भेलोसिटी अफ विन्ड हुने भयो अब भेलोसिटी अफ विन्ड त क्यान्सल आउट हुने भयो सो BA भनेको 2 आउने भयो नि त BA भनेको 2 मिटर पर सेकेन्ड आयो अथवा 2 मात्रै आयो म्याग्निट्युड यति 2 भयो अब रिमेनिङ भनेको पुरै CA भनेको के छ CA भनेको 4 छ 4 मिटर पर सेकेन्ड CA भनेको 4 मिटर पर सेकेन्ड यो पुरै भनेको त 4 मिटर हो नि त यो पनि 4 मिटर पर सेकेन्ड यो पनि 4 मिटर पर सेकेन्ड 4 भयो हामीले बुझ्दाखेरि अनि CA भयो अनि CA भनेको के हो त CB प्लस BA हो CB प्लस BA इक्वल टु 4 मिटर पर सेकेन्ड अब CB भनेको र CB भनेको हामीले निकाल्नु पर्यो इक्वल टु 4 माइनस BA भनेको कति छ त 2 मिटर पर सेकेन्ड यता जाँदा माइनस हुने भयो 2 मिटर पर सेकेन्ड यो भनेको कति हो त 2 मिटर पर सेकेन्ड रहने भयो सो यो र यो चाहिँ इक्वल भयो इक्वल निक्ल्यो यहाँबाट अनि यो 45 डिग्री छ यो 45 डिग्री छ यो पनि 45 डिग्री हुने भयो यो 90 डिग्री भएपछि 45 डिग्री हुने भयो सम अफ एंगल अफ ट्रायंगल गर्दाखेरि के हुन्छ 45 प्लस 90 प्लस x इक्वल टु 180 डिग्री हुन्छ अनि त्यहाँबाट x को भ्यालु चाहिँ कति आउँछ त 45 डिग्री आउँछ सो यो इक्वल हुने भयो अनि यो पनि इक्वल हुने भयो अब आइसोलेस ट्रायंगल को बेस एंगल इक्वल छ भने यो आइसोलेस ट्रायंगल भयो आइसोलेस ट्रायंगल को के हुन्छ त साइडहरु दुईटा साइड इक्वल हुन्छ आइसोलेस ट्रायंगल भनेको दुईटा साइड इक्वल हुन्छ दुईटा साइड इक्वल भएपछि आइसोलेस ट्रायंगल जुन चाहिँ को बेस चाहिँ एंगल इक्वल छ त्यसकै चाहिँ करस्पोन्डिङ साइड चाहिँ यो बेस हो भने यसकै यता चाहिँ एंगल चाहिँ के हुन्छ त इक्वल हुन्छ एंगल सो आइसोलेस ट्रायंगल भनेको यस्तो हो नि त हैन अघि पनि मैले भनिसके यसरी यो र यो इक्वल अनि यो साइड र साइड पनि इक्वल भनेको आइसोलेस ट्रायंगल सो यो र यो आइसोलेस ट्रायंगल यो र यो पनि इक्वल भन्नुको भनेपछि हामीले के निकाल्ने त CB इक्वल टु OB प्लस OBA इक्वल टु 2 निक्ल्यो 2 मात्रै लेट गरिराखौँ यहाँनेरि भनेको CB OB अनि BA भनेको चाहिँ 2 आयो यहाँ मैले यहाँ म्याथ को तरिकाले गर्दै छु है म्याथमेटिकल लजिक लगाएर सो यो 2 आयो भनेपछि यो र यो पनि आइसोलेस यो ट्रायंगल पनि आइसोलेस ट्रायंगल भयो नि सरी यहाँ देखिएन अब यो एंगल पनि त इक्वल भयो नि अझै जुम गरिदिन्छु म अब यो एंगल पनि इक्वल भयो नि त अब यो र यो तीनटा इक्वल एंगल इक्वल छ भने यो एंगल यो साइड इक्वल भयो भने यो साइड पनि त इक्वल हो नि त अब यो र यो साइड पनि इक्वल भयो यहाँ तीनटा साइड इक्वल हुनु भनेपछि अब यो र यो साइड इक्वल हुने बित्तिकै यो पनि एउटा आइसोलेस ट्रायंगल हो नि त साइड इक्वल हुनेपछि दुईटा एंगल्स इक्वल हो भने साइड पनि इक्वल भयो सो यो र यो पनि इक्वल भएको कारणले यो पनि थीटा नै हुने भयो बेस एंगल आइसोलेस ट्रायंगल बेस एंगल इक्वल हुने भयो अब यो 90 डिग्री छ अब 90 हेर्नु है यहाँनेरि अब यो पनि 90 छ अनि 90 प्लस थीटा इक्वल टु 180 डिग्री भयो भनेपछि थीटा इक्वल टु यहाँ पनि 45 डिग्री आउने भयो योबाट यो 45 डिग्री आउने बित्तिकै यो पनि 45 डिग्री यो पनि 45 डिग्री भयो यो पनि 45 डिग्री आयो अब डाइरेक्सन भनेको चाहिँ के आयो त म यहाँ गरे यहाँनेरि अब डाइरेक्सन भनेको चाहिँ यो भेलोसिटी अफ विन्ड यता छ नि त भेलोसिटी अफ विन्ड यो अनि यो भर्टिकलसँग अब यो 45 डिग्री आयो डाइरेक्सन भने चाहिँ 45 डिग्री ईस्ट फ्रम ईस्ट अफ साउथ भयो 45 डिग्री ईस्ट अफ साउथ भन्नुको मतलब यो भने चाहिँ साउथ ईस्ट डाइरेक्सन भन्दा पनि भयो र यो भनेको साउथ ईस्ट डाइरेक्सन भयो
भनेको यहाँनिर ठिक्क यो पनि 45 डिग्री हुन्छ, यहाँ पनि 45 45 यो त बिचबाट गएको छ नि त, यो दुइटै 45 डिग्री 45 डिग्री भएर बिचबाट गएको कारणले चाहिँ यो चाहिँ भनेको साउथ इस्ट डिरेक्सन भयो यसको डिरेक्सन भनेको चाहिँ। अनि म्याग्निट्युड निकाल्नको लागि चाहिँ अब थीटा भनेको हामीले 45 डिग्री निकालिसक्यौँ, यहाँबाट थीटा भनेको 45 डिग्री। अब यही फर्स्ट केसमा चाहिँ यो फर्स्ट इक्वेसन छ, त्यसमा चाहिँ हामीले यो थीटाको भ्यालु हाल्यौँ भने sin थीटा इक्वल टु 2 बाई भेलोसिटी अफ विन्डको म्याग्निट्युड छ यहाँनिर। सो sin थीटा भनेको sin 45 थीटाको भ्यालु 45 डिग्री आयो। सो भेलोसिटी अफ विन्ड आयो sin 45 भनेको 1/√2 इक्वल टु भेलोसिटी अफ विन्ड आयो, सरी 2 बाई भेलोसिटी अफ विन्ड आयो। अब भेलोसिटी अफ विन्ड भनेको कति आयो त 2√2 मिटर पर सेकेन्ड एन्सर आयो। यो यसरी भयो। अनि यो अर्को क्वेसन चाहिँ यो जुन चाहिँ सेकेन्ड नम्बर क्वेसन चाहिँ यो चाहिँ तपाईहरु गर्नु होला, ट्राई गर्नु होला। भिडियो चाहिँ 25 मिनेटको लामो भयो एउटै क्वेसन सल्भ गर्न नि। सो यो चाहिँ तपाईहरु ट्राई गर्नु होला। यदि तपाईहरुबाट भएन भने म अर्को भिडियोमा गर्नेछु। आशा छ तपाईहरुले गर्नुहुनेछ र यदि एन्सर चाहिँ निकाल्नु भयो भने, यदि गर्नुभयो भने चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। Only this much for today. Thank you so much. Keep watching my video. Keep supporting me. Thank you.